श्रीमद्भागवत महापुराण श्रीमद्भागवत महात्म्य पहिलो अध्याय नारदजीको भक्तिसँग वार्तालाप। एक समय नैमिषारण्य क्षेत्रमा विराजमान सुतजीलाई प्रणाम गरेर भगवत कथारूपी अमृत रसको आस्वादन गर्नमा परम प्रवीण सौनकजीले प्रश्न गर्नुभयो। हे सुतजी, तपाईं अज्ञान रूपी अन्धकारलाई हटाउनका लागि सूर्यका समान हुनुहुन्छ। हामीहरूलाई हजुर यस्तो कथा सुनाउनुहोस् जो कर्ण प्रिय होस्, जसले गर्दा भक्ति, ज्ञान, वैराग्यको प्राप्ति होस्, माया जालबाट छुटकारा मिलोस् एवं विवेकको उदय होस्। यो कलिकालमा जीवले आसुर भावलाई प्राप्त गरेको छ, नाना प्रकारका क्लेशहरूले पीडित छ, जसको दुःख निवृत्ति कसरी हुन्छ। संसारमा भगवत प्राप्तिको जुन उत्तम साधन छ, त्यो हामीलाई कृपा गरेर सुनाउनुहोस्। सुतजीले भन्नुभयो, हे सौनकजी, तपाईं भगवत कथा प्रेमी हुनुहुन्छ, त्यसैले म तपाईंलाई भगवत प्राप्तिको उत्तम साधन बताउँछु। कालरूपी महासर्पको भयबाट बच्नका लागि श्री शुकदेवजीले श्रीमद्भागवतको प्रवचन गर्नुभएको छ। यसको श्रवण गर्नाले भक्तिको वृद्धि एवं भगवान प्रसन्न हुनुहुन्छ। संसारमा यो भन्दा ठुलो चित्त शुद्धिको अर्को उपाय छैन। जब पूर्वजन्ममा पुण्यको उदय हुन्छ, तब भागवत कथा श्रवण गर्नमा रुचि हुन्छ। भागवत कथा अमृत भन्दा पनि मिठो र महँगो छ। जब श्री शुकदेवजी राजा परीक्षितलाई यो कथा सुनाउन व्यासासनमा बस्नुभयो, तब देवताहरू अमृतको कलश लिएर उहाँका नजिक आएर प्रणाम गर्दै भने, हे भगवान, हजुर यो अमृत लिनुहोस्। यसलाई पान गर्नाले राजा अमर हुनेछन् र कथारूपी अमृत हामीलाई पान गराउनुहोस्, जसले गर्दा हामी कृतार्थ हुनेछौँ। श्री शुकदेवजीले यो सुनेर भन्नुभयो र उनीहरूलाई अभक्त जानेर अमृतका बदलामा कथारूपी अमृत दिनु भएन। कारण मणि र काँचको तुलना कसरी हुन्छ। भागवतका कथाका श्रवण मात्रले राजा परीक्षितको मुक्ति भएको देखेर स्वयं ब्रह्माजीलाई पनि बडो आश्चर्य लाग्यो। उहाँले आफ्ना लोकमा तराजुका एक पल्लामा जप, तप, यज्ञ, दान आदि धेरै पुण्य साधनको फल राख्नुभयो र अर्का पल्लामा श्रीमद्भागवत महापुराणको फल राख्नुभयो। तौलमा भागवतको पल्ला नै भारी भयो। यसमा सबैलाई ठुलो आश्चर्य भयो र सबैले भागवतलाई भगवानको साक्षात स्वरूप सम्झिए। सप्ताहको रूपमा भागवत श्रवण गर्नाले निश्चित मुक्ति मिल्दछ। देवर्षि नारदले पहिले ब्रह्माजीबाट भागवत श्रवण गरेर सनकादि महर्षिहरूद्वारा सप्ताह श्रवणको विधि सुन्नुभएको थियो। सौनकजीले सोध्नुभयो, हे सुतजी, सुनिन्छ कि नारदजी प्राय यताउता लीलाका लागि झगडा गराउँदै घुमिरहनुहुन्छ। उहाँ एक ठाउँमा स्थिर रहन सक्नुहुन्न। तब कसरी उहाँले सप्ताहको विधि सुन्ने अवसर प्राप्त गर्नुभयो र सनकादि महर्षिहरूसँग उहाँको भेट कहाँ भयो। सुतजीले भन्नुभयो, सौनकजी, म यो प्रसङ्गमा एउटा भक्तिपूर्ण इतिहास सुनाउँछु, सुन। जुन मैले श्री शुकदेवजीबाट सुनेको थिएँ। एक समय सनकादिक महर्षिहरू सत्सङ्गका लागि बदरिकाश्रम जानुभयो। त्यहाँ नारदजीलाई व्यग्र चित्त देखेर सोध्नुभयो, हे ब्राह्मण, तपाईँ किन उदास हुनुहुन्छ? तपाईँलाई के कुराको चिन्ता छ? यस्तो हजार हजार प्रश्नहरू सोध्नुभयो। यस्तो हतार हतार कहाँ जाँदै हुनुहुन्छ अथवा कहाँबाट आउँदै हुनुहुन्छ? नारदजीले भन्नुभयो, हे मुनीश्वरहरू हो, कर्मस्थली भएका कारण पृथ्वीलाई सर्वोत्तम मानेर म त्यहाँ गएको थिएँ। त्यहाँ पनि
काशी, प्रयाग, पुष्कर, गोदावरी आदि तीर्थहरूमा भ्रमण गरिरहेँ, तर मैले कहीँ पनि शान्ति देखिनँ। सबैतिर कलीको आक्रमण भएको देखेँ। मनुष्यहरूमा सत्य, तप, दया, दान आदि केही पनि रहेन। उनीहरू केवल असत्यको अवलम्बन गर्दै आफ्नो पेट भर्छन्। घरमा स्त्रीहरूको प्रभुत्व देखेँ। सालाहरूले सल्लाह दिँदै गरेको देखेँ। कन्याहरूको बिक्री गर्दै गरेको देखेँ। स्त्री पुरुष आपसमा झगडा गरेको देखेँ। मनुष्य मन्दभाग्य एवं आलस्य भएको देखेँ। सन्त पाखण्डी देखिन्थे। विरक्त सन्यासी परिवार जुटाएर गृहस्थी भएका थिए। दुराचारीहरूले तीर्थका अड्डा जमाएर अश्रद्धा पैदा गराएका थिए। कहीँ पनि योगी, सिद्ध, ज्ञानी पुरुष दृष्टिगोचर हुँदैनथे। कलिरूपी दावानलले प्राय सबै साधन भस्म भएका थिए। कलिका यस्ता दोष देखेर म यमुना तटमा गएँ। त्यहाँ मैले एक आश्चर्यमय दृश्य देखेँ। त्यहाँ एउटी युवती नारी दुखित भएर बसिरहेकी थिइन्। उनका नजिक 2 जना वृद्ध बेहोस भएर लडेका थिए। ती युवतीले उनीहरूलाई उठाउँदै चारैतर्फ हेर्दै आफ्नो रक्षक खोज्दै थिइन्। धेरै स्त्रीहरूले उनलाई धैर्य धारण गराउँदै थिए। म टाढाबाट त्यो दृश्य हेर्दै थिएँ र कौतूहलतावश उनका नजिक गएँ। मलाई देख्ने बित्तिकै ती युवती उठिन् र भनिन्, हे मुनिवर, आज अहोभाग्यले हजुरको दर्शन भयो। तपाईका वचनले मलाई अवश्य नै शान्ति मिल्नेछ। यति सुनेर मैले भने, देवी, तिमी को हौ? तिम्रा नजिक बेहोस भएका यी वृद्ध र सेवा गरिरहेका यी स्त्रीहरू को हुन्? तिमीलाई के दुःख छ? तिमी मलाई आफ्नो दुःखको कारण भन। ती युवतीले भनिन्, हे मुने, मेरो नाम भक्ति हो। ज्ञान र वैराग्य यी 2 मेरा पुत्र हुन्। कालका प्रभावले गर्दा यी 2 जना वृद्ध भए। यी स्त्रीहरू गङ्गा आदि नदीहरू हुन् जो मेरो सेवा गरिरहेका छन्, तर पनि मलाई सुख छैन। म द्रविड देशमा उत्पन्न भएँ र कर्नाटकमा गएर बढेँ। त्यसपछि बिस्तारै बिस्तारै गुर्जरमा गएर वृद्ध भएँ। पाखण्डीहरूद्वारा म क्षीण भएँ र मेरा यी पुत्रहरू पनि वृद्ध भए। वृन्दावनमा आउन साथ म युवती भएँ, तर मेरा पुत्रहरूको वृद्धत्व गएन। लोकमा माता वृद्ध एवं पुत्र युवा देखिनु स्वाभाविकै हो, तर यहाँ विपरीत भयो। यही शोकले गर्दा म व्याकुल छु। कृपया तपाईं यो वैषम्यको कारण बताउनुहोस्। अब म यो ठाउँलाई पनि छोडेर अर्कै ठाउँ जाने विचार गर्दैछु। राजा परीक्षितले यो अधार्मिक कलीलाई आश्रय किन दिए? राजा परीक्षितले यो अधार्मिक कलीलाई आश्रय किन दिए, जुन आउनाले सारा वस्तुहरूको सार नष्ट भयो? नारदजीले भन्नुभयो, हे देवी, म तिम्रो दुःखको कारण बुझ्दैछु। तिमी चिन्ता नगर। भगवानले तिम्रो दुःख अवश्य हरण गर्नुहुनेछ। जुन दिन भगवान पृथ्वी छोडेर आफ्ना धाममा जानुभयो, त्यही दिनदेखि पृथ्वीमा कलीको आक्रमण भयो। दिग्विजय गरिरहेका समयमा राजा परीक्षितले उसलाई मार्न चाहनु भएको थियो, तर त्यो राजाको शरण पर्यो। दयावश राजाले उसको सारभूत गुण लिएर उसलाई छोडिदिनु भयो। जुन फल अन्य युगहरूमा योग समाधिद्वारा पनि दुर्लभ थियो, त्यो फल यो युगमा केवल भगवान नाम कीर्तनद्वारा प्राप्त हुन्छ। यही गुणले गर्दा राजाले कलीलाई मार्नु भएन। यद्यपि कलीले तप, तीर्थ, ध्यान, कथा आदि सबैको सार खिचिसकेको थियो, केही अल्पज्ञ ब्राह्मणहरूले कर्णका लोभले बिना निमन्त्रणा घर घरमा गएर भागवती कथाको प्रचार गरे, जसले गर्दा कथाको सार नष्ट भयो। अत्यन्त क्रूर कर्म गर्नेहरू नास्तिक पापी मनुष्य तीर्थमा निवास गर्न लागे, जसले गर्दा तीर्थको सार नष्ट भयो। मनुष्यहरू आसुरी प्रवृत्तिका भए। यी पृथ्वी स्पर्शयोग्य रहेनन्। सबैतिर अनाचार फैलिरहेको छ। तथापि यस्तो समयमा जसले धैर्य धारण गरिरहन्छन्, त्यही नै ज्ञानी अथवा पण्डित हो। वृन्दावनमा
वृन्दावनका भूमिमा संयोगले नै तिमीलाई युवती अवस्था प्राप्त भएको हो, तर यहाँ तिम्रा पुत्रहरूका कुनै ग्राहक छैनन्, त्यसैले यिनीहरूको वृद्धत्व गएन। तिमी चिन्ता नगर, यो युगको धर्म हो, त्यसैले भगवान पनि यसलाई सहन गरिरहनु भएको छ। सुतजी भन्नुहुन्छ, हे शौनक, यति सुनेर भक्तिले भनिन्, तपाईँ धन्य हुनुहुन्छ, भाग्यले तपाईँको दर्शन भयो। अब मेरो दुःख अवश्य नाश हुनेछ। जसका उपदेशले प्रह्लादले भगवत प्राप्ति गरे, 5 वर्षका बालक ध्रुवले ध्रुवलोक प्राप्त गरे, त्यस्ता भगवत कृपा पात्र तपाईलाई म प्रणाम गर्दछु। पद्म पुराण अन्तर्गत भागवत महात्म्य पहिलो अध्याय पूर्ण भयो। श्रीमद् भागवत महात्म्यम दोस्रो अध्याय। नारद सनकादिक संवाद। नारदजीले भक्ति देवीलाई भन्नुभयो, हे बाले, खेद नगर, चिन्ताले किन व्याकुल भइरहेकी छेउ? भगवानका चरण कमलको स्मरण गर, तिम्रो दुःख नष्ट हुनेछ। जसले कौरव रूपी दुःख सागरदेखि द्रौपदीको उद्धार गर्नुभयो तथा गोप कन्याहरूको रक्षा गर्नुभयो, ती भगवान कतै जानु भएको छैन। तिमी उहाँकी प्राणभन्दा प्रिया छौ। तिमीले बोलाउँदा भगवान नीचहरूका घरमा पनि आउनुहुन्छ। ज्ञान, वैराग्य, सत्ययुग आदिका साधक अवश्य थिए, तर कलियुगमा भगवानलाई साक्षात्कार गराउने केवल भक्ति मात्र हो। भगवानले यही विचार गरेर भक्तहरूका पालनका लागि तिमीलाई यहाँ पठाउनु भएको हो। साक्षात रूपले तिमी वैकुण्ठमा निवास गर्दछौ। यहाँ तिम्रो छाया मात्र हो। मुक्ति पनि तिम्री दासी हुन् भने तिमीलाई के को चिन्ता? तिम्रा पुत्र ज्ञान र वैराग्य यद्यपि मानिसहरूका उपेक्षाले वृद्ध भए तापनि म यिनीहरूलाई जगाउनका लागि उपाय सोच्दैछु। यदि म घर घर गएर तिम्रो प्रचार गरिन भने म भगवानको दास नै होइन। भक्तिभन्दा ठुलो कलियुगमा भगवत प्राप्तिको अर्को साधन छैन। भक्तिद्वारा भगवान सरलताले सम्मुख भएर दर्शन दिनुहुन्छ। भक्तसँग द्रोह गर्नेहरूको दुर्दशाको ज्वलन्त उदाहरण दुर्वासाजी हुनुहुन्छ। भक्तिका अगाडि व्रत, तीर्थ, योग, यज्ञ, तप, दान आदिको केही महत्त्व छैन। भक्ति नै मुक्ति दिनमा समर्थ छिन्। सुतजी भन्नुहुन्छ, हे शौनक, यस प्रकार भक्ति आफ्नो महात्म्य सुनेर धेरै खुसी भइन् र नारदजीलाई भनिन्, हे मुनिवर, तपाईँ धन्य हुनुहुन्छ। ममा तपाईको धेरै प्रेम छ। म तपाईलाई कहिल्यै त्याग्ने छैन। सधैँ तपाईका हृदयमा रहनेछु। क्षण मात्रका सङ्गमले तपाईले मेरो बाधा नष्ट गरिदिनुभयो। अब तपाईँ कुनै प्रकारले मेरा पुत्रहरूलाई ब्युझाउने उपाय गर्नुहोस्, तब मात्र मलाई वास्तविक शान्ति प्राप्त हुनेछ। यति सुनेर नारदजीले ज्ञान र वैराग्यलाई हातले हल्लाएर ब्युझाउने प्रयास गर्नुभयो। उनीहरूका कानमा उच्च स्वरले कराउँदै, हे ज्ञान, हे वैराग्य, उठ उठ भन्नुभयो। वेद, वेदान्त एवं गीताहरूका बारम्बार पाठले गर्दा उनीहरूलाई केही बेर त हाय गर्दै गर्दै उठे, फेरि सुतिहाले। यो देखेर ऋषिलाई ठुलो चिन्ता भयो। उहाँले उनीहरूको निद्रा एवं वृद्धता नष्ट गर्नका लागि भगवानको स्मरण गर्नुभयो। स्मरण गर्ने बित्तिकै तत्काल आकाशवाणी भयो, हे मुनिवर, चिन्ता नगर्नुहोस्, तपाईको मेहनत सफल हुनेछ। जसका लागि तपाईँ सत्कर्म गर्नुहोस्, जसले गर्दा यी दुईजना ब्युझिनेछन् र भक्तिको पनि सर्वत्र प्रचार हुनेछ। तपाईलाई त्यो सत्कर्मको उपदेश महात्माहरूले गर्नेछन्। त्यो सुनेर नारदजीलाई ठुलो चिन्ता भयो। उहाँ ती तीनैजनालाई त्यही छोडेर तीर्थहरूमा गएर महात्माहरूलाई उपाय सोध्नुभयो, तर कसैले पनि उहाँको प्रश्नको सन्तोषजनक उत्तर दिएनन्। कोही प्रश्न सुनेर चुप्प लाग्थे, कोही असाध्य भन्दथे र कोही त भाग्दथे। चारैतर्फ यो चर्चा फैलियो। सबै मुनि ऋषिहरू आपसमा भन्न लागे,
जब स्वयं नारदजीले नै यसको उपाय जान्नु भएन भने अरू साधारण मनुष्यले के जान्दछन्। यस प्रकार सबै ऋषि मुनिको असमर्थता बुझेर नारदजी चिन्तित हुँदै बदरिकाश्रम जानुभयो। त्यहाँ त्यो उपायका लागि तपस्या गर्ने विचार गर्दा गर्दै उहाँले सनकादिक महर्षिहरूलाई आउँदै गरेको देख्नुभयो। नारदजीले प्रणाम गर्दै मुनिहरूलाई भन्नुभयो, म आकाशवाणीद्वारा कहिएको त्यो सत्कर्म जान्नका लागि तपस्या गर्न यहाँ आएको हुँ। आज अहोभाग्यले तपाईहरूको दर्शन भयो। तपाईहरू कृपा गरेर त्यो सत्कर्मका बारेमा बताउनुहोस् जसको संकेत आकाशवाणीले गरेको छ। सनकादिकहरूले भन्नुभयो, हे नारद, चिन्ता नगर, चित्त प्रसन्न राख। त्यो साधन अत्यन्त सरल एवं सुख साध्य छ। ऋषिहरूले यसका लागि धेरै उपाय बताएका पनि छन्। ती सबै परिश्रम साध्य र स्वल्प फल दिनेवाला छन्। वैकुण्ठ प्राप्त गराउने साधन गोप्य छ, जसलाई जान्ने व्यक्तिहरू ठुलो भाग्यले मिल्दछन्। सत्कर्मको अर्थ विद्वानहरूले ज्ञान यज्ञ भन्नुभएको छ र त्यो ज्ञान यज्ञ श्रीमद् भागवतको कथा नै हो। यसका ध्वनिले नै कलिका दोष एवं ती तीनैजनाको कष्ट निवृत्ति हुनेछ। तब मात्र भक्ति ज्ञान वैराग्यका साथ घर घर गएर प्रत्येक मनुष्यका हृदयमा क्रीडा गर्नेछिन्। नारदजीले सोध्नुभयो, हे मुनीश्वरहरू हो, जब वेद वेदान्त र गीता आदिका पाठले पनि ज्ञान वैराग्य ब्युजन सकेनन् भने भागवतको कथाले उनीहरू कसरी ब्युजिनेछन्? कृपया मेरो यो सन्देह निवृत्त गरिदिनुहोस्। सनकादिहरूले भन्नुभयो, देवर्षे, वेद र उपनिषदहरूको सारभूत तत्त्वले नै श्रीमद् भागवत कथाको आविर्भाव भएको हो। त्यसैले यो सर्वोत्तम मानिएको हो। आप आदि वृक्षहरूमा फेदैदेखि टुप्पैसम्म रस भरिएको हुन्छ, तर त्यसमा आपका रसको स्वाद भेटिँदैन। जब त्यो फलको रूपमा आउँदछ तब सबैको मन हरण गर्दछ। जसरी दुधमा घिउ र उखुमा सक्खरको पूर्ण स्वाद पाइँदैन, अलग हुँदा मात्र रसको अनुभूति हुन्छ, त्यसरी नै यो भागवतको कथा पनि साररूप हुनाले परम मधुर र जसको रचना ज्ञान वैराग्य र भक्तिको स्थापनाका लागि नै भएको हो। सम्झिनुहोस्, जब व्यासजीका मनमा आफ्ना कृतिहरूमाथि मोहवश असन्तोष भएको थियो, तब चतुश्लोकी भागवतको उपदेशले नै तपाईले उहाँको चिन्ता नष्ट गर्नुभएको थियो। फेरि त्यसको महत्त्वमाथि तपाईँ किन आश्चर्यचकित हुनुहुन्छ? नारदजीले भन्नुभयो, हे मुनीश्वरहरू हो, आज मलाई तपाईहरूका दर्शनले श्रीमद् भागवत महात्म्यम 3रो अध्याय ज्ञान वैराग्य सहित भक्तिको स्थापना। नारदजीले सनकादिकहरूलाई भन्नुभयो, हे मुनीश्वर हो, मेरो विचार यही ज्ञान यज्ञ गर्ने हो जसले गर्दा संसारमा सर्वत्र भक्ति ज्ञान तथा वैराग्यको स्थापना होस्। अब तपाईहरू यस्तो उत्तम स्थान भन्नुहोस् जहाँ म त्यो ज्ञान यज्ञ आरम्भ गरौँ। त्यहाँ तपाईहरूले नै भागवतको कथा वाचन गरिदिनु पर्दछ। यो कथा कति दिनसम्म सुन्नु पर्दछ, यसको विधि के हो, यी सबै कुरामाथि प्रकाश पार्ने कृपा गर्नुहोस्। सनकादिकहरूले भन्नुभयो, हे नारद, हरिद्वार नजिक आनन्द नाम गरेको गंगा तट छ। त्यो ऋषि मुनि एवं देवताहरूद्वारा सुशोभित पवित्र एकान्त र रमणीय छ। त्यहाँ पुगेपछि मनुष्यहरूका हृदयमा वैरभाव उत्पन्न हुँदैन। तिमी त्यही ज्ञान यज्ञ आरम्भ गर। त्यहाँ प्रेम रसले भरिएको अपूर्व कथा हुनेछ, जसको शब्द सुन्ने बित्तिकै तीनैजना तरुण भएर त्यहाँ पुग्नेछन्। जसरी भन्नुहुन्छ, सुतजी भन्नुहुन्छ, हे सौनक, यति भनेर सनकादि महर्षिहरू
नारदजीका साथ गंगा तटमा जानुभयो। उहाँहरू त्यहाँ जाने बित्तिकै तिनै लोकमा त्यसको चर्चा फैलियो र चारैतर्फबाट भगवानका भक्तहरू भृगु, वशिष्ठ, च्यवन, गौतम, परशुराम, विश्वामित्र, व्यास, पराशर आदि ऋषि महर्षि आफ्ना शिष्य र पुत्रहरू सहित कथारूपी अमृतलाई पान गर्नका लागि पुग्नुभयो। एवं गंगा आदि नदीहरू, तीर्थ क्षेत्र, पुण्यवन आदिका अधिष्ठाता देवगण पनि त्यहाँ उपस्थित भए। यस प्रकार त्यहाँ एक विशाल समारोह भयो। जय शब्द, नमः शब्द तथा शंख ध्वनिका साथ सुगन्धित अबिर, गुलाल, लाचा एवं पुष्प वृष्टि हुन लाग्यो। विमानमा चढेका देवगणहरूले पनि कल्प वृक्षका पुष्पहरू वर्षाउन लागे। कथामा रुचि नराख्ने विषयासक्त संसारी जीवहरूलाई पनि भृगु ऋषिले स्वयं लिएर आउनुभयो। यस प्रकार जब सबै स्थिर भएर कथा श्रवण गर्नका लागि आफ्ना आसनमा बसे, तब 4 कुमारहरूमा श्रेष्ठ श्री सनत कुमारले भागवतको महात्म्य भन्न आरम्भ गर्नुभयो। हे नारद, भागवतीय कथाको सेवन सधैँ गर्नुपर्दछ, कारण यसका श्रवण मात्रले भगवान हृदयमा आएर विराजमान हुनुहुन्छ। मनुष्य अज्ञानले संसारमा तबसम्म भ्रमण गर्दछ जबसम्म उसका कानमा यो मङ्गलमय कथा पर्दैन। विभिन्न भ्रम उत्पन्न गर्नेवाला नाना शास्त्र एवं अन्य पुराणहरूका श्रवणले त्यस्तो अलभ्य लाभ हुन सक्दैन। मुक्ति प्रदान गर्नका लागि केवल भागवतीय कथा नै समर्थ छ। गंगा, गया, काशी, प्रयाग कोही पनि यो कथाको बराबर गर्न सक्दैन। यदि मनुष्य सद्गति चाहन्छ भने उसले आफ्ना मुखले यो भागवतको 1 या आधा श्लोक भए पनि अवश्य नित्य पाठ गरोस्। जसले प्रतिदिन सरल लोक भाषामा भागवतको अर्थ सुनाउँछ भने उसका करोडौं जन्मका पापहरू नष्ट हुन्छन्। मरणका समयमा जसका कानमा भागवत कथाको ध्वनि पर्दछ भने त्यो प्राणी पनि वैकुण्ठ जान्छ। जुन मनुष्यले सुवर्णको सिंहासनमा भागवत पुराणलाई राखेर विद्वानलाई दान गर्दछ भने त्यो मनुष्यले भगवान श्रीकृष्णका साथ सायुज्य मुक्ति प्राप्त गर्दछ। जो मूर्खले जीवनमा एक पटक पनि चित्त लगाएर भागवत कथा श्रवण गरेन भने उसले चण्डाल र गधाका समान आफ्नो जीवन व्यर्थ गर्यो र आफ्ना जन्मले गर्दा माताको जीवन पनि कलङ्कित गर्यो। पृथ्वीको भारभूत यस्तो जीवन मृत पापीलाई स्वर्गका देवता गणहरू पनि धिक्कार्दछन्। यो कथा करोडौं जन्मका पुण्यहरूले मात्र प्राप्त हुन्छ। त्यसैले यसलाई श्रवण गर्नका लागि दिनको कुनै नियम छैन। सधैँ नै श्रद्धा भक्तिले यसको श्रवण गर्न सकिन्छ। कलियुगमा मनुष्यहरूको आयु थोरै हुन्छ, विघ्नहरू धेरै हुन्छन्, यम नियम आदि साधनहरू पनि कठिन छन्। त्यसैले श्री सुखदेवजीका आदेश अनुसार सप्ताह श्रवण गर्नुपर्दछ। जप, तप, योग, समाधि एवं माघ स्नानको जुन फल हुन्छ त्यो फल सप्ताह श्रवणले नै प्राप्त हुन्छ। सप्ताहका अगाडि योग, ध्यान, ज्ञान सबैको गर्जना समाप्त हुन्छ। यिनका अगाडि कोही टिक्न सक्दैनन्। सबै साधनहरूलाई दृढ झै मानेर सप्ताह निरन्तर गर्जिरहन्छन्। भागवतको यस्तो महिमा सुनेर सौनकजीले सोध्नुभयो, हे सुतजी, यो पुराणको यति महत्व किन छ? सुतजीले भन्नुभयो, हे सौनक, भगवान श्रीकृष्ण जब पृथ्वीलाई त्यागेर आफ्नो धाम जान लाग्नुभयो तब उद्धवजीले भने, हे भगवान, हजुर जाँदै हुनुहुन्छ। अगाडि कलियुग आउनेवाला छ जसमा बडा दुष्ट दुराचारी पुरुषहरू जन्मिने छन्, जसका सङ्गले सत्पुरुषहरूको बुद्धि भ्रष्ट हुनेछ। उनीहरूका रक्षाका लागि कुनै उपाय भनिदिनुहोस्। त्यो सुनेर भगवानले आफ्नो दिव्य तेज भागवतमा निहित गरेर स्वयं त्यसमा प्रवेश गर्नुभयो। त्यस कारणले भागवत साक्षात भगवानका मूर्ति हुन्, जसका श्रवण, पाठ र दर्शनले सम्पूर्ण पाप राशि भस्म हुन्छ। कलियुगमा सबैभन्दा प्रधान धर्म सप्ताह श्रवण नै मानिएको छ।
सुतजी भन्नुहुन्छ, हे सौनक, यस प्रकार सभामा सनकादि महर्षिहरूले सप्ताहको महत्त्व वर्णन गर्दै हुनुहुन्थ्यो। त्यस समय एउटा ठुलो आश्चर्य भयो। भक्तिका दुई पुत्र ज्ञान वैराग्य युवा भएर भक्ति स्वयं उनीहरूका साथ भगवान नाम कीर्तन गर्दै कथामा सभामा प्रकट भए। उनीहरूलाई देखेर सभासदहरू आश्चर्यचकित भए र एक अर्कासँग भन्न लागे, यी देवी दिव्य रूप धारण गरेर मनुष्यका माझमा कसरी आइन्? श्री सनत कुमारजीले भन्नुभयो, हे यी देवी भागवत कथाका प्रेम रसदेखि प्रकट भएकी हुन्। त्यसपछि भक्ति देवीले नम्रतापूर्वक कुमारहरूलाई भनिन्, तपाईहरूले कथा रसले मलाई पुष्ट गरिदिनुभयो, आज्ञा गर्नुहोस्, म अब कहाँ निवास गरौँ? सनत कुमारले भन्नुभयो, हे देवी, तिमी सधैँ भक्तहरूका हृदयमा निवास गर। त्यसै समयदेखि भक्ति भक्तहरूका हृदयमा निवास गर्न लागि। संसारमा ती प्राणीहरू धन्य छन् जसका हृदयमा भक्ति निवास गर्दछन्। भगवान पनि भक्ति सूत्रमा बाँधिएर त्यही आउनुहुन्छ। हे नारद, म यो पुराणको महत्त्वको वर्णन कहाँसम्म गरौँ? यसका कथन श्रवण र मननले वक्ता श्रोता दुवै नै श्री कृष्ण रूप हुन्छन्। पद्म पुराण अन्तर्गत श्रीमद् भागवत महात्म्यको 3रो अध्याय पूर्ण भयो। ओम। श्रीमद् भागवत महात्म्य 4th अध्याय। भक्तका हृदयमा भगवानको प्रवेश, धुन्धुकारी तथा गोकर्ण उपाख्यान। सुतजी भन्नुहुन्छ, हे सौनक, भक्तहरूकामा यस प्रकार अलौकिक भक्ति देखेर भगवान भक्तहरूका हृदयमा प्रवेश गर्नुभयो। सबैजना खुसी भए, चारैतर्फ आनन्दको सागर उर्लियो। जय जयकार तथा शङ्ख ध्वनिले आकाश गुन्जयमान भयो। सुगन्धित अबीर गुलाल एवं पुष्पहरूको वृष्टिले सभास्थलको शोभा अपूर्व भयो। त्यहाँ बसेका मनुष्यहरूको बाहिरी ज्ञान रहेन। यस्तो तन्मय अवस्था देखेर नारदजीले भन्नुभयो, अहो, यो सप्ताहको अद्भुत महिमा मैले आज देखेँ। धूर्त, मूर्ख, पशु, पक्षी, कीट, पतंग सबै पापबाट मुक्त भएका छन्। चित्त शुद्धिका लागि संसारमा यो कथा भन्दा उत्तम अर्को साधन छैन। अब हजुर यो भन्नुहोस् कि यो सप्ताह यज्ञले कस्ता कस्ता पापीहरू शुद्ध हुन्छन्? सनत कुमारजीले भन्नुभयो, दुष्ट आचरण गर्नेहरू, पाप कर्म गर्नेहरू, कुमार्गमा हिँड्नेहरू, काम क्रोधाग्निले दग्ध भएका कुटिल तथा कामी छन् भने त्यस्ता पनि सप्ताहका श्रवणले पवित्र हुन्छन्। र जो सत्यदेखि वञ्चित छन्, माता पितालाई कष्ट दिनेवाला छन्, कुल कलङ्की छन्, वर्णाश्रम धर्मबाट विहीन छन्, अरूको उत्कर्षलाई सहन नसक्ने छन् तथा हिंस्रक छन् भने पनि ती सबै सप्ताह यज्ञले पवित्र हुन्छन्। जो 5 प्रकारका महापापले युक्त छन्, ब्राह्मणका धनले पुष्ट हुने, क्रूर प्रवृत्तिका, पिशाचका समान निर्दयी छल र कपटले भरिएका र निरन्तर व्यभिचार गर्नेवाला छन् भने पनि ती सबै सप्ताह यज्ञले पवित्र हुन्छन्। हे नारद, यो विषयमा एउटा प्राचीन इतिहास छ, जसका श्रवणले मनुष्यहरू पापरहित भएर तुङ्गभद्रा नदीका तटमा एउटा अत्यन्त रमणीय नगर थियो। त्यहाँ आत्मदेव नाम गरेका एक तेजस्वी ब्राह्मण रहन्थे, जो श्रौतस्मार्त कर्ममा निपुण थिए। धनी हुँदाहुँदै पनि उनी भिक्षा माग्ने गर्दथे। उनकी धुन्धुली नाम भएकी बडा निर्दयी र क्रूर स्वभावकी पत्नी थिइन्। कारण बिना नै झगडा गरेर आफ्नै कुराको पुष्टि गर्थिन्। यसरी नै गृहस्थ जीवनमा दुवैको धेरै समय बित्यो, तर कुनै सन्तान भएनन्। पछि गएर पुत्र प्राप्तिका लागि नाना प्रकारका दान अनुष्ठान गरे, तर केही फल प्राप्त भएन। एक दिन चिन्ताले व्याकुल भएर आत्मदेव वनमा गए। त्यहाँ मध्याह्नमा पानी पिउन एउटा पोखरीमा गए। जल पिएर ती दुखी ब्राह्मण
त्यहीँ बसिरहे। केही क्षणपछि एक सन्यासी त्यहाँ आइपुगे। ती ब्राह्मण सन्यासीका पाउ परेर रुन लागे। सन्यासीले भने, हे ब्राह्मण, किन रुनुहुन्छ? के चिन्ता छ? आफ्नो दुःखको कारण भन्नुहोस्। ब्राह्मणले भने, महाराज, म आफ्नो दुःख के भनौँ? म ठुलो अभागी हुँ। मेरा पितृहरू आँसु पिउँदैछन्। मैले दिएका वस्तुहरू देवता तथा ब्राह्मण पनि ग्रहण गर्दैनन्। सन्तान नभएका कारणले नै म अत्यन्त दुःखी छु। म यहाँ प्राण त्याग्न आएको हुँ। पुत्र बिना जीवन तथा कुल सबै व्यर्थ छ। आफ्नो दुःख म कहाँसम्म भनौँ? मैले जुन गाई पाले ती पनि थारै रहिन्। वृक्ष रोपेँ त्यो पनि फलेन। कसैले मलाई फल दिएर गए भने पनि त्यो मेरो हातमा आउने बित्तिकै कोहिन्छ। यस्तो भाग्यहीन निर्वंशीले बाँचेर के गर्नु? यति भनेर ती ब्राह्मण डाको छोडेर रुन लागे। उनलाई दुखित देखेर सन्यासीलाई दया लाग्यो। सन्यासीले ती ब्राह्मणका निधारमा लेखिएका भावीका अक्षर पढेर भने, हे ब्राह्मणदेव, पुत्रको यो मोह छोडिदिनुहोस्। कर्मको गति बडा बलवान छ, त्यसलाई कसैले टाल्न सक्दैन। विवेकको आश्रय लिएर संसारमा वासनालाई त्यागिदिनुहोस्। मैले तपाईको प्रारब्ध देखिसकेँ। 7 जन्मसम्म तपाईको पुत्र हुने योग छैन। सन्तानबाट तपाईलाई सुख हुँदैन। राजा सगर एवं अङ्गका समान दुःख नै भोग्नु पर्दछ। त्यसैले पुत्रको आग्रहलाई छोडिदिनुहोस्। सन्यासमा सबै सुख नै सुख छ। ब्राह्मणले भन्नुभयो, यो सुख विवेकले मलाई के हुन्छ? जसरी भए पनि मलाई तपाईँ पुत्र प्राप्ति वर दिनुहोस्, अन्यथा म अहिले नै तपाईका चरणमा प्राण त्याग्नेछु। संसारमा पुत्र पौत्रले भरिएको गृहस्थाश्रम नै सरस हुन्छ। ती सबैभन्दा बाहेक सन्यास अत्यन्त सुखा हुन्छ। म त्यो लिएर के गर्नु? ब्राह्मणको यस्तो आग्रह सुनेर सन्यासीले एउटा फल ब्राह्मणका हातमा दिए र भने, जानुहोस्, आफ्नी पत्नीलाई यो फल खुवाइदिनुहोस्, जसले गर्दा तपाईको एउटा अत्यन्त सुन्दर पुत्र हुनेछ। यति भनेर सन्यासी गए र ब्राह्मण पनि फर्किएर घर आए। पत्नीलाई त्यो फल खान दिएर स्वयं केही कामले बाहिर गए। यता उनकी कुटिल पत्नीले आफ्नै सखीसँग रुँदै भनिन्, हे सखी, मलाई ठुलो चिन्ता भयो। यो फललाई म खान सक्दिनँ। यसले मेरो पेट बढ्नेछ, भोकले मर्नेछु। घरको कामकाज पनि गर्न सक्दिनँ। उठ्न बस्न पनि गाह्रो हुनेछ। कतै गर्भ टेढो भयो भने म त मरि नै हाल्छु। मलाई अस्वस्थ देखेर कहीँ मेरी नन्दले मेरा सबै सामानहरू लगिन् भने पुत्रलाई पाल्न पनि ठुलो समस्या हुन्छ। मेरा विचारले त अपुत्र या विधवा नारीहरू सबै सुखी छन्। यस्तै अनेक नराम्रा कुरा गर्दै उनले त्यो फल खाइनन्। तर पतिले आएर फल खायौ भन्दा उनले खाए भनिन्। एक दिन दैव संयोगले उनका घरमा उनकी बहिनी आइन्। उनले सबै कुरा आफ्नी बहिनीलाई सुनाइन् र बहिनीले भनिन्, तिमी चिन्ता नगर, मेरो गर्भ छ, म मेरो बच्चा तिमीलाई दिन्छु। तबसम्म तिमी गर्भवती जस्ती बनेर गुप्त रूपले घरमा बसिराख। मेरा पतिलाई तिम्रा पतिबाट धन दिलाइदिनु। उहाँ त्यो बच्चा दिन अप्ठ्यारो मान्नुहुन्न। मेरो 6 महिनाको बच्चा मर्यो भनेर म हल्ला फैलाइदिन्छु। सधैँ आएर म तिम्रो बच्चाको पालन पोषण गर्नेछु। तिमी परीक्षाका लागि यो फल गाईलाई खुवाइदेऊ। ती स्त्री स्वभावले गर्दा धुन्धुलीले त्यसै गरिन्। समय आएपछि उनकी बहिनीको बालक जन्मियो र एकान्तमा बालक लिएर बहिनी गइन्।
पुत्रको जन्म भयो भनेर सुन्ने बित्तिकै आत्मदेव आनन्दित भए। ढोकामा बाजाहरूका साथ माङ्गलिक गानहरू पनि हुन लागे। पत्नीले स्वामीलाई भनिन्, मेरा स्तनमा दूध छैन, त्यसैले मलाई मेरी बहिनीलाई बोलाइदिनुहोस्, उनले बच्चाको पालन पोषण गरिदिन्छन्। सुन्दैछु उनको बच्चा मरेको छ अरे। पतिले त्यसै गरे। पुत्रको नाम धुन्धुलीले धुन्धुकारी राखिन्। उता 3 महिनापछि गाईको पनि पुत्र जन्मियो। ती बालक यति सुन्दर थिए कि उनलाई हेर्नका लागि टाढा टाढाबाट मनुष्यहरू आउन लागे। ती बालकका कान गाईका जस्तै हुनाले पिताले उनको नाम गोकर्ण राखे। अगाडि गएर उहाँ ठुला पण्डित एवं ज्ञानी हुनुभयो। यता धुन्धुलीको पुत्र धुन्धुकारी महाक्रूर, दुराचारी एवं वेश्यागामी भयो। शौचाचारदेखि हीन भएको उसले अन्धा दुखी प्राणीहरूलाई सताउँथ्यो, अरूको घरमा आगो लगाइदिन्थ्यो। सिकारी कुकुर पाल्ने तथा चोरी गर्ने त्यो चाण्डाल समान भयो। खेलखेलमा बालकहरूलाई लगेर इनारमा ठेलिदिन्थ्यो। उसले वेश्याहरूको सङ्गत गरेर पिताको सारा धन नष्ट गर्यो। एक दिन पितालाई कुटेर सबै बर्तनहरू लिएर गयो। उसले गर्दा पितालाई बडा दुःख भयो। पिता रुँदै भन्न लागे, म अब कहाँ जाऊँ, के गरौँ? मेरो दुःख कसले नाश गरिदिन्छ? पुत्र हुनु राम्रो हो, तर कुपुत्र हुनु नराम्रो रहेछ। त्यसै समय गोकर्णले आएर भन्नुभयो, पिताजी, तपाईँ दुःख नमान्नुहोस्, यो संसार असार छ। यहाँ को कसको पुत्र र कसको धन हो? यी वस्तुहरूमा आसक्ति गर्नेहरूलाई सधैँ पोलिरहन्छ। त्यसैले तपाईँ यी सबैको मोहलाई त्यागेर वन प्रस्थान गर्नुहोस्। त्यहाँ स्वस्थ चित्तले भगवानको आराधना गर्नुहोस्। पिताजी, शरीरमा हाड मांस र रुधिर नै भरिएका छन्। तपाईँ यसमा अभिमान नगर्नुहोस्। स्त्री पुत्रादि ममतालाई त्यागेर जगतको क्षण भङ्गुरतामा ध्यान दिनुहोस् र वैराग्य धारण गरेर भगवानको भक्ति गर्नुहोस्, जसले तपाईको सारा दुःख नाश हुनेछ। काम्य कर्महरूलाई त्यागेर निष्काम कर्मको आचरण गर्नुपर्दछ। सद्पुरुषहरूको सङ्गत गर्नुपर्दछ। विषय वासनालाई हृदयबाट हटाउनु पर्दछ एवं अरूको स्तुति निन्दामा ध्यान नदिएर भगवानको कथारूपी अमृतलाई सधैँ पान गर्नुपर्दछ। सुतजी भन्नुहुन्छ, हे सौनक, यस प्रकार पुत्रका उपदेशले आत्मदेव वनमा गए र त्यहाँ प्रतिदिन भगवान श्रीकृष्णको सेवा एवं भागवतको 10औं स्कन्धको पाठ गर्दै भगवत स्वरूपलाई प्राप्त गरे। पद्म पुराण अन्तर्गत श्रीमद् भागवतको महात्म्यको 4औं अध्याय पूर्ण भयो। ओम पाँचौं अध्याय। प्रेत योनिबाट धुन्धुकारीको मुक्ति। सुतजी भन्नुहुन्छ, हे सौनक, पिताले वन प्रस्थान गरेपछि एक दिन धुन्धुकारीले धुन्धुलीलाई पिट्दै धम्क्याउँदै धनको बारेमा सोध्यो। पुत्रका डरले धुन्धुली इनारमा हाल फानेर मरिन्। गोकर्ण पहिले नै तीर्थयात्रा गर्नका लागि जानुभएको थियो। उनका कोही पनि शत्रु मित्र थिएन। धुन्धुकारी घरमा एक्लै थियो। उसले त्यहाँ 5 वेश्याहरूलाई राखेको थियो र चोरेको धनले उनीहरूलाई पाल्दै कुकर्ममा तल्लीन रहन्थ्यो। एक दिन वेश्याहरूले उसलाई विशेष वस्त्र गहनाहरू ल्याउनका लागि आग्रह गरे। त्यो कामान्धले कतैबाट चोरी गरेर ल्याइदियो। सुन चाँदीका बहुमूल्य सामानहरू देखेर वेश्याहरूले रातमा विचार गरे कि यो सधैँ चोरी गर्छ। एक दिन राजाले यसलाई समातेर मारिदिन्छन् र साथमा हामीलाई पनि समेट्नेछन्।
त्यसैले हामी नै यसलाई मारेर सबै धन लिएर कतै जाउँ यस्तो निश्चय गरेर एक रात ती सबैले सुतिरहेको समयमा धुन्धुकारीको हात खुट्टा बाँधेर गलामा फाँसी लगाए। यति गर्दा पनि ऊ मरेन र उनीहरूले बलिरहेको कोइला उसका मुखमा लगाइदिए, जसले गर्दा छटपटाउँदै उसको प्राण गयो र ती वेश्याहरूले उसलाई त्यहीँ गाडिदिए। यो रहस्य कसैलाई थाहा भएन। जब मानिसहरू धुन्धुकारीको खबर बुझ्न आउँथे तब ती वेश्याहरू धनको लोभले धेरै टाढा गएका छन्, आशा छ 1 वर्षसम्म आइपुग्छन् होला भनिदिन्थे। वेश्यास्त्रीहरूको हृदय बडा कठोर हुन्छ, त्यसैले उनीहरूको विश्वास गर्नु हुँदैन। तर यो कुरा पतिव्रताहरूमा लागू हुँदैन। पछि ती वेश्याहरूले सबै धन लिएर गए र धुन्धुकारी आफ्ना कुकर्मले बडा डरलाग्दो प्रेत भयो। त्यो वायु रूप धारण गरेर भोक तिर्खाले व्याकुल हुँदै यताउता कराउँदै घुम्थ्यो। गोकर्णले केही समयपछि धुन्धुकारीको मरण सुनेर उसका लागि विधिपूर्वक गया श्राद्ध गरिदिए। गोकर्ण जुन तीर्थमा गए उसका लागि श्राद्ध गरिदिन्थे। एक दिन तीर्थयात्रा गर्दै उनी आफ्ना घर आए। रातमा आँगनमा गोकर्ण सुतिरहेका बेला धुन्धुकारी डरलाग्दो रूप धारण गरेर उनका नजिक आयो। ऊ कहिले भेडो, कहिले हात्ती, कहिले भैँसी, कहिले राजा त कहिले अग्नि, कहिले साधारण मनुष्य बनेर गोकर्णका नजिक आएर कराउँथ्यो। गोकर्णले धैर्यपूर्वक उसलाई सोध्नुभयो, "तँ को होस्? प्रेत होस्, पिशाच होस् अथवा राक्षस होस्? कसरी यस्तो दुर्गति तँलाई प्राप्त भयो?" यति सुनेर धुन्धुकारी हुँ हुँ ध्वनि गर्दै रुन लाग्यो, तर स्पष्ट बोल्न सकेन। उसले केवल संकेत गर्यो। तब गोकर्णले मन्त्र पढेर उसलाई जल छर्किनुभयो, जसले गर्दा उसका केही पाप नष्ट भए र उसलाई बोल्ने शक्ति प्राप्त भयो। जसले भन्यो, "म तपाईको दाई धुन्धुकारी हुँ। मेरा कुकर्महरूको संख्या छैन। मैले स्वयं आफ्नो ब्राह्मणत्वको नाश गरेँ। वेश्याहरूले नराम्रो गरी मेरो हत्या गरेर मलाई खाल्डोमा गाडिदिए, जसले गर्दा म प्रेत भएँ। म केवल वायु पिएर रहन्छु। मेरो उद्धार गर्नुहोस्, म बडा कष्टमा छु। यो सुनेर गोकर्णका मनमा दया लाग्यो। उहाँले भन्नुभयो, मैले तिम्रा लागि गयामा विधिपूर्वक पिण्डदान गरिदिएँ। तिमी किन मुक्त भएनौ? यो ठूलो आश्चर्य भयो। प्रेतले भन्यो, गयामा एउटा होइन 100वटा श्राद्ध गर्दा पनि मेरो मुक्ति हुँदैन। तपाईं अर्को उपाय सोच्नुहोस्। यो सुनेर गोकर्णलाई ठूलो आश्चर्य लाग्यो। तब तिमीलाई यो योनिबाट मुक्त गराउन धेरै गाह्रो छ। ठिक छ, यस समय तिमी आफ्ना स्थानमा जाऊ। म विचार गरेर तिम्रो मुक्तिको उपाय गर्नेछु। गोकर्णको कथन अनुसार प्रेत आफ्ना स्थानमा गयो। यता गोकर्ण रातभरि चिन्तित हुँदै उसका मुक्तिको उपाय सोचिरहनुभयो, तर उहाँले कुनै उपाय देख्नु भएन। तब बिहान गोकर्णले ठूला ठूला विद्वानहरूसँग यस विषयमा परामर्श गर्नुभयो, तर कसैले पनि केही उपाय बताउन सकेन। त्यसपछि सबैका सल्लाहले गोकर्णले सूर्यको स्तुति गर्दै हावालाई पनि उहाँलाई नै मुक्तिको उपाय सोध्नुभयो। सूर्यले स्पष्ट शब्दमा भन्नुभयो, भागवतको सप्ताह वाचनले नै यसको मुक्ति हुन्छ। यो सुनेर गोकर्ण धेरै प्रसन्न हुनुभयो। उहाँले सप्ताह वाचन गर्ने निर्णय गर्नुभयो। यो निश्चयलाई सुनेर देश तथा गाउँहरूबाट धेरै मानिसहरू आए। प्रेत पनि आफ्ना लागि स्थान खोज्दै 7वटा आँखा भएको एउटा बाँसमा पस्यो। गोकर्णले प्रथम स्कन्धदेखि कथा प्रारम्भ गर्नुभयो। सायंकालमा जब कथा समाप्त भयो तब बाँसको एउटा आँखो फुट्यो। दोस्रो दिन दोस्रो आँखो, तेस्रो दिन
तेस्रो आँखो, त्यसै गरी 7 दिनमा 7वटा आँखाहरू फुटे र धुन्धुकारी प्रेत योनिबाट मुक्त भएर पीताम्बर लगाएको मुकुट र कुण्डलले सुशोभित दिव्य रूप धारण गरेर प्रकट भयो। गोकर्णलाई सप्रेम प्रणाम गर्दै उसले भन्यो, तपाईले मेरो उद्धार गरिदिनु भयो। प्रेत बाधालाई नाश गर्ने भागवतको कथा धन्य रहेछ, जसका प्रभावले आज म प्रेत योनिबाट मुक्त भएको छु। श्रीमद् भागवत सप्ताह पनि धन्य छन्, जसलाई श्रवण गर्दा भगवत धाम प्राप्त हुन्छ। जब मनुष्य सप्ताह सुन्ने संकल्प गर्दछ तब उसका पापहरू काप्न लाग्दछन् र भन्छन्, यो कथाले त हाम्रो प्रलय गराउँछ, अब हामीहरू भागेर कहाँ जानु। पूर्व जन्मका पुण्यले यो भारतवर्षमा जन्म पाएर पनि जसले सप्ताह श्रवण गर्दैन उसको जन्म देवताहरूले व्यर्थ भनेका छन्। नाना प्रकारका स्वादिष्ट भोजनहरूले जुन शरीरलाई पालिएको छ त्यो शरीर पनि नश्वर छ। यो अस्थिर शरीरद्वारा जो मनुष्य स्थिर धर्मादिको उपार्जन गर्दैन त्यो पशुतुल्य हो। जुन भागवतका कथाले सुकेको बाँसको आँखो फुट्यो, त्यो कथामा दत्तचित्त भएर बसेका मनुष्यको वासना नष्ट हुनुमा आश्चर्य के छ। यो कथाका श्रवणले भगवान शीघ्र नै हृदयमा आएर विराजमान हुनुहुन्छ र श्रोताका समस्त संशय तथा पाप र तापलाई नष्ट गरेर उसलाई मुक्त गरिदिनुहुन्छ। यस प्रकार भागवतको महात्म्य भनिरहनुभएका सनत कुमारजीले नारदजीलाई भन्नुभयो, हे मुनि, दिव्य रूपधारी धुन्धुकारीले यसो भन्दै गर्दा आकाशबाट एउटा दिव्य विमान ओर्लियो, जसमा भगवानका पार्षदहरू विराजमान थिए। उनीहरू सबैले हेर्दा हेर्दै धुन्धुकारीलाई विमानमा बसाए। गोकर्णले भगवानका पार्षदहरूलाई सोध्नुभयो, हे महानुभावहरू हो, यहाँ कथाका श्रोताहरू धेरै बसेका छन्, यिनीहरूका लागि विमान किन आएन? पार्षदहरूले भने, महाराज, प्रेतले 7 दिनसम्म उपवास गर्दै स्थिर चित्तले सप्ताहको श्रवण एवं मनन गर्यो, अरूले त्यसो गरेन, त्यसैले फलमा भेद भयो। अर्कापल्ट जब फेरि स्थिर चित्त गरेर भागवत कथा श्रवण गर्दै त्यसको मनन गर्दछन् भने तब यिनीहरू पनि अवश्य मुक्ति हुनेछन्। यति भनेर भगवानका पार्षदले धुन्धुकारीलाई दिव्य लोक लिएर गए। फेरि गोकर्णले श्रावण महिनामा सप्ताह कथा आरम्भ गर्नुभयो, जसमा सबैले स्थिर चित्त गर्दै कथा श्रवण एवं मनन गरे। कथा समाप्त हुने बित्तिकै 100 करोड विमानहरू सहित एवं भगवान श्रीहरि प्रकट हुनुभयो। चारैतर्फ जय जयकार र नमो नमको ध्वनि गुन्जिन लाग्यो। भगवानले पनि हर्षले आफ्नो शङ्ख बजाउनुभयो र गोकर्णलाई हृदयमा लगाएर आफ्नो स्वरूप नै दिनुभयो। अरू सबै श्रोता पनि दिव्य रूप धारण गरेर अलग अलग विमानहरूद्वारा भगवानको दिव्य धाम गए। त्यसपछि गोकर्णका साथमा भगवान स्वयं गोलोक धाम जानुभयो। यो सारा प्रकरण सुनाएर सनत कुमारजीले नारदजीलाई भन्नुभयो, हे मुनि, सप्ताह कथा श्रवणले मनुष्यहरूलाई जुन अनन्त फल प्राप्त हुन्छ त्यो महत्त्व म कहाँसम्म गर्न सकूँ। जसले एकाग्र चित्त भएर गोकर्णद्वारा भन्दै गरिएको सप्ताह कथाको एक पद पनि सुनेको थियो, उसको फेरि मातृगर्भवासको यातना भोग्नु परेन। वायु जल पिएर पत्ता खाएर कठोर तपस्याले शरीरलाई सुकाएर र योगद्वारा पनि जुन गति मिल्न सक्दैन त्यो सप्ताह कथा श्रवणले प्राप्त हुन्छ। मुनीश्वर साण्डिल्य यो पुण्यप्रद इतिहासलाई चित्रकूटमा पढ्दै परमानन्दमा निमग्न रहनुहुन्छ। एकपल्ट पनि जसले यो परम पवित्र इतिहासको रसास्वादन गर्दछ उसका पाप राशि भस्म हुन्छन्। श्राद्धमा यस
यसका पाठले पितृहरूलाई अनन्त तृप्ति हुन्छ। प्रतिदिन श्रद्धापूर्वक यसको पाठ गर्नाले मनुष्यको पुनर्जन्म हुँदैन। पद्म पुराण अन्तर्गत श्रीमद् भागवत महात्म्यको 5औं अध्याय यहाँ पूर्ण हुन्छ। ओम ओम सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। आउनुहोस् आज श्रीमद् भागवत महापुराणको 6औं स्कन्द सप्ताह कथा श्रवण विधिलाई श्रवण गरौँ। श्री सनत कुमारजीले अगाडि भन्नुभयो, हे नारद, अब म तिमीलाई सप्ताह श्रवणको विधि सुनाउँछु, ध्यानपूर्वक सुन। बन्धु बान्धवहरूको सहायता र केही सम्पत्ति खर्च गरेर यो कार्य पूरा गर्न सकिन्छ। सर्वप्रथम ज्योतिषीलाई मुहूर्त सोध्नु। सप्ताहको लागि चैत्र कृष्ण पक्ष र पौषलाई छोडेर सबै महिना शुभ बताइएको छ। तर वार्षिक श्राद्ध सकेर तुरन्तै आरम्भ गरिन्छ भने केही हेर्नु पर्दैन। अन्यथा मलमास गुरु शुक्रास्तमा क्षय तिथिमा सप्ताह गर्ने विधान छैन। तर भगवान पुरुषोत्तम प्रीतिका निमित्त अधिक मासमा पनि श्रवण गर्नु उत्तम हुन्छ। बारहरूमा मङ्गल तथा शनिबारमा कथारम्भ गर्नु हुँदैन। चतुर्मासा आदि नित्य कथामा द्वादशी तिथिमा कथा सुनाउन वर्जित छ, किनकि सुतजीको देहावसानका कारण त्यो दिन सूतक मानिन्छ। सप्ताह कथामा द्वादशी तिथि वर्जित छैन। यस्तो व्यासजीको कथन छ, नन्दी श्राद्ध गरेर मण्डपको निर्माण गराउनु, चारै दिशाहरूमा श्रीफल सहित कलशहरूको स्थापना गर्नु, गणेश नवग्रह 16 मातृका एवं पौराणिक आचार्यहरूको प्रतिदिन पूजन गर्नु, मण्डपमा शालिग्राम शिला राख्नु उत्तम हुन्छ। श्री कृष्णको सुनको प्रतिमा बनाएर प्रधान कलशमा स्थापित गर्नु र पुरुषोक्तद्वारा षोडशोपचारले पूजन गर्नु। निमन्त्रणा पत्र पठाएर टाढा टाढाबाट भक्तजनहरूलाई बोलाउनु। यहाँ 7 दिनसम्म भक्त विद्वानहरूको समाज एकत्र हुनेछ। त्यसमा अपूर्व रसमय श्रीमद् भागवत कथा हुनेछ। तपाईँ यो अमृत रसलाई पान गर्न सपरिवार अवश्य आउनुहोला। यदि धेरै समय छैन भने पनि 1 दिनका लागि भए पनि अवश्य आउनुहोला। सप्ताह कथा एक क्षण पनि दुर्लभ हुन्छ। आगन्तुकहरूका लागि स्थान, भोजन आदिको समुचित प्रबन्ध गर्नु। तीर्थमा, वनमा अथवा घरमा जहाँ फराकिलो स्थान छ त्यहाँ कथाको मण्डप बनाउनु। वक्ताका लागि सुन्दर व्यासासनको व्यवस्था गर्नु। यदि वक्ता उत्तरमुख गरी बसेमा प्रधान श्रोता पूर्वमुख गरी बस्नु। यदि वक्ता पूर्वमुख गरी बसेमा प्रधान श्रोता उत्तरमुख गरी बस्नु। वक्ताका पछाडि बस्न निषेध छ। वक्ताले सप्ताहभन्दा पहिले नै क्षवर गराउनु पर्दछ। मध्यमा क्षवर गर्न वर्जित छ। अर्थमा सङ्कोच भयो भने पनि प्रकारान्तरले अश्लील शब्द प्रयोग नगरी कथा वाचन गर्नु पर्दछ। मध्याह्नमा 2 घडी विश्राम गर्नु। कथामा अप्रासङ्गिक कुरा नगर्नु। श्रोताहरूको 7 दिनसम्म व्रत धारण गर्दै कथा श्रवण गर्नु। यदि सम्भव हुन्छ भने दूध र फल सेवन गर्दै कथा सुन्नु। यदि यसले कथामा विघ्नको सम्भावना हुन्छ भने दैनिक कथा सकिएपछि एकपल्ट पत्तामा हविष्यान्न भोजन गर्नु। यो उत्तम पत्र बताइएको छ। ब्रह्मचर्यमा रहनु। भूमिमा शयन गर्नु। गरिष्ठ अन्न, भाव दूषित, वासी अन्न एवं निषिद्ध सागहरूलाई त्याग्नु। काम क्रोधादिबाट बच्नु। कसैको निन्दा नगर्नु। रजस्वला, म्लेच्छ, नास्तिक, पतित आदि व्यक्तिहरूसँग वार्तालाप नगर्नु।
दरिद्र, क्षयरोगी, सन्तानहीन, परमात्मा तथा मोक्षाभिलाषी व्यक्तिहरूले यो कथालाई अवश्य सुन्नु। जुन स्त्रीलाई मासिक धर्म हुँदैन, जसको एकमात्र सन्तान भएको छ, जसलाई कहिले प्रसव भएको छैन, जसका बच्चाहरू मर्दछन्, जसको गर्भपतन हुन्छ, यस्तै स्त्रीहरूले प्रयत्नपूर्वक यो कथा श्रवण गर्नुपर्दछ। यो कथा श्रवणले यी सारा दोषहरू नष्ट हुन्छन्। कथाको प्रारम्भ तथा अन्त्यमा श्रीमद्भागवतको आरती गर्नु, विरक्त वैष्णव ब्राह्मणका मुखबाट मात्रै यो कथा श्रवण गर्नु, अर्थात् ब्राह्मणेतरबाट कथा श्रवण कहिल्यै नगर्नु। सुतेर कथा सुन्नेहरूले अजिङ्गर तथा कथावाचक व्यासजीलाई प्रणाम नगरी कथा सुन्नेहरूले वृक्षको योनि प्राप्त गर्दछन्, तर यो नियम रोगीहरूमाथि लागू हुँदैन। वक्तालाई कथास्थलमा पुग्नुभन्दा अगाडि नै उनको स्वागत गर्नुपर्दछ। श्रोताहरूले कथाका मध्यमा कुनै प्रकारको शङ्का भए पनि प्रश्न नगर्नु। जे प्रश्न भएको छैन त्यो कथाको अन्त्यमा नम्रतापूर्वक सोध्नु, अन्यथा कथारस भङ्ग हुन्छ। व्यासासनमा बसेका आचार्य साक्षात् व्यास स्वरूप मानिएको छ। कथा भइरहेका समयमा वाचकले कसैलाई प्रणाम नगर्नु, मुखबाट अमङ्गल शब्दको उच्चारण नगर्नु। तपश्चर्या आदिद्वारा मात्रै अन्य वर्ण ब्राह्मण हुन सक्दैन। केवल चिन्ह मात्र धारण गर्नाले जातिको निवृत्ति अथवा प्राप्ति हुन सक्दैन। कलियुगमा ब्राह्मणत्व जन्मदेखि नै प्राप्त हुन्छ, तपस्या आदिले हुँदैन। श्रोताले आचार्यलाई जे अर्पण गर्दछन् त्यो अक्षय हुन्छ, त्यो स्वीकार्नले वक्ता प्रतिग्राही पनि हुँदैन। श्रीमद्भागवतको एक एक श्लोकका श्रवणको निष्क्रय रत्न कोटि पनि हुन सक्दैन। जुन आचार्यले श्रद्धाले सम्पूर्ण श्रीमद्भागवत कथा सुधाको पान गराए, उनी श्रोताद्वारा समर्पित किञ्चित भेट स्वीकार्नाले प्रतिग्राही हुँदैन। यदि सकिन्छ भने 3 पला 192 मासाको स्वर्ण सिंहासन बनाएर त्यसमाथि श्रीमद्भागवतको पुस्तक राखेर आचार्यलाई अर्पण गर्नु। यसो गर्नाले मनुष्य सर्व पाप रहित भएर संसार बन्धनबाट मुक्त हुन्छ। हे नारद, यो विधिले सप्ताह कथा सुन्दा अवश्य अक्षय फल प्राप्त हुन्छ। सप्ताहको अन्त्यमा उद्यापन गर्ने विधि छ। अकिञ्चन विरक्त भक्तहरूका लागि उद्यापन आवश्यक छैन। उनीहरू कथा श्रवणले नै कृतकृत्य हुन्छन्। विरक्तले उद्यापनका दिन गीता पाठ गर्नु गराउनु। सबै श्रोताहरूले कथा समाप्ति भएपछि आचार्य एवं भागवतको आभूषण, वस्त्र, द्रव्य आदिको यथाशक्ति पूजन गर्नु। कथाको अन्त्यमा प्रसाद र तुलसी दल ग्रहण गर्नु। प्रसादको अनादर नगर्नु। दैनिक कथाको अन्त्यमा आरती गरेर मृदङ्ग ताल वादन पूर्वक हरिनाम संकीर्तन गर्नु। कुनै याचक आए भने उसलाई विमुख नगराउनु। कटु वचन नबोल्नु। 10औं स्कन्धमा प्रति श्लोकले पायस आदिद्वारा हवन गर्नु अथवा गायत्री मन्त्रले हवन गर्नु या 12 वा गोपाल मन्त्रले 1800 आहुति दिनु। न्यूनता आदि दोष निवृत्तिका लागि विष्णु वा गोपाल सहस्त्र नामद्वारा तिल तुलसीले भागवत जीको अर्चना गर्नु। 12 ब्राह्मणद्वारा खीर, पायस, पूरी, हलवा आदि यथेष्ट भोजन गराउनु। यदि हवन गर्ने सामर्थ्य छैन भने हवनीय द्रव्य जौ, तिल, घिउ, चामल आदि दान गर्नु। सनकादिकले भन्नुभयो, हे नारद, हामीले यस प्रकार सप्ताह विधिको वर्णन गर्यौं। सप्ताह श्रवण गर्नाले मनुष्यलाई भोग र मोक्ष दुवैको प्राप्ति हुन्छ। यसरी श्रीमद्भागवतको महात्म्य सुनाएर सनत कुमारले सप्ताह क्रमले श्रीमद्भागवतको कथा सुनाउनु भयो। जसका श्रवणले ज्ञान र वैराग्य दुवै युवा भए,
भक्ति ती दुईलाई साथमा लिएर भगवान नाम संकीर्तन गर्दै नाच्न लागे। यो दृश्य देखेर नारदजीलाई आनन्दको सीमा रहेन। उहाँको शरीर पनि रोमाञ्चित भयो। नेत्रहरूबाट आनन्दाश्रुधारा बहन लागे। परमानन्दमा निमग्न भएर हात जोड्दै गदगद वाणीले नारदजीले सनत कुमारसँग भन्नुभयो, हे मुनिवर, आज म धन्य भएँ। तपाईँले अनुग्रहपूर्वक मेरो मनोरथ पूर्ण गरिदिनु भयो। भागवत कथाको श्रवण सबै धर्मभन्दा श्रेष्ठ रहेछन्। यो भगवानलाई अत्यन्त प्रिय रहेछ। यसका लागि भगवान वैकुण्ठलाई छोडेर सप्ताह यज्ञमा प्रकट हुनुहुन्छ। नारदजी यसो भन्दै हुनुहुन्थ्यो कि भ्रमण गर्दै 16 वर्षीय योगेश्वर श्री सुखदेवजी बिस्तारै बिस्तारै भागवतमा पद्यहरूको उच्चारण गर्दै त्यहाँ आइपुग्नुभयो। उहाँलाई देख्ने बित्तिकै सबै श्रोताहरूले उठेर भक्ति भावले नमन पूजन गर्दै दिव्य आसनमा बसाए। श्री सुखदेवजीले भन्नुभयो, हे रसज्ञ सज्जनहरू हो, यो श्रीमद् भागवत वेद रूपी कल्प वृक्षको सुमधुर फल हो। यो भक्ति रसले ओतप्रोत छ। भगवत कृपाले नै पृथ्वीमा पनि प्राप्त भएको हो। तपाईहरू दिन अथवा जीवनभरि यो अमृत रसको पान गरिरहनुहोस्। हे भाग्यवानहरू हो, स्वर्ग र ब्रह्मलोकको के कुरा, कैलाश र वैकुण्ठमा पनि यो अमृत रस सुलभ छैन। यो रसलाई सधैँ पान गरिरहनु, कहिले पनि यसको त्याग नगर्नु। श्री सुखदेवजी यसरी भागवतको महिमा भनिरहनु भएको थियो कि दिव्य मूर्ति भगवान प्रह्लाद आदि भक्तहरूका साथ सभा मध्यमा प्रकट हुनुभयो। भगवानको दर्शन पाउने बित्तिकै सारा भक्त मण्डली आनन्दित भयो। नारदजीले भगवानको प्रेमपूर्वक पूजन गरेर सिंहासनमा बसाउनुभयो। भक्त मण्डली वीणा, ताल, मृदङ्ग आदि बाजाहरूका साथ कीर्तन गर्दै नाच्न लागे। जय जयकारको ध्वनिले आकाश मण्डल गुन्जियो। चारैतर्फ आनन्दको सागर उर्लियो। कसैलाई पनि आफ्नो तन मनको होस रहेन। भक्तहरूको तन्मयतालाई देखेर भगवान अत्यन्त प्रसन्न हुनुभयो र भन्नुभयो, भक्तवृन्द, तपाईहरू अभीष्ट वर माग्नुहोस्। सबै भक्तहरूले एक स्वरले भने, भगवान, सप्ताह कथामा यसै प्रकार प्रकट भएर तपाईँ भक्तहरूको मनोरथ पूर्ण गरिदिनुहोस्। भक्तवत्सल भगवान तथास्तु भन्दै अन्तर्ध्यान हुनुभयो। सनकादि सहित नारदजी ब्रह्मलोक जानुभयो। सुतजी भन्नुहुन्छ, हे सौनक, मनुष्य शरीर पाएर जसले भागवतको श्रवण गर्दैन, पुराण पुरुष भगवानको आराधना गर्दैन भने संसारमा उसको जन्म व्यर्थ छ र पृथ्वीका लागि त्यो प्राणी भारभूत हो। भागवतको यो डिमडिम घोष हो कि जो मनुष्य दारिद्र्य दुःख रूपी ज्वराका तापले सन्तप्त छ, सांसारिक माया ममता रूपी पिशाचीद्वारा भिल्सिएको छ एवं संसार सागरमा डुबेको छ भने ऊ मेरा शरणमा आओस्, म उद्धार गर्न तत्पर छु। पद्मपुराण अन्तर्गत श्रीमद् भागवत महात्म्यको 6औं अध्याय पूर्ण भयो। ओम।